नमस्कार मित्रहरू, एकपटक फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल इन्टरनेट खबरमा। मित्रहरू, आज पनि हामीले तपाईँका लागि लिएर आएका छौँ एक महत्त्वपूर्ण जानकारी। हजुर मित्रहरू, आज हामी यस भिडियोमा वास्तुशास्त्रका अनुसार गलत दिशामा पानी राख्दा हुने हानिका बारेमा बताउन गइरहेका छौँ। मित्रहरू, यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल इन्टरनेट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई आजै सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस्, ताकि हाम्रो आउने हरेक नयाँ भिडियो जानकारीहरू तपाईँसम्म सबैभन्दा पहिले सजिलैसँग पुग्न सकोस्। त आउनुहोस् मित्रहरू, यसका बारेमा विस्तृत चर्चा गरौं। वास्तुशास्त्रका अनुसार पानी, आगो, वायु, आकाश र पृथ्वी तत्वका लागि अलग अलग दिशा छुट्याइएको छ। घरमा यी तत्वसँग जोडिएको चीज पनि सही दिशामा राख्नुपर्ने हुन्छ, नत्र वास्तुदोष लाग्ने गर्दछ। वास्तु एवं वास्तु आचार्य पण्डित गणेश मिश्रका अनुसार पूर्व र उत्तर दिशा पानीका लागि बढी उत्तम मानिन्छ। सो स्थानमा जल स्थल ट्याङ्की राख्नु पर्दछ, जसको प्रभावले स्वास्थ्यमा कुनै समस्या देखिँदैन, अन्यथा परिवारका सदस्यमा रोग देखिन सक्छ। वास्तुशास्त्र अनुसार पानी राख्ने सही स्थान के हो त? आउनुहोस् मित्रहरू, यसबारे पनि केही जानकारी लिउँ। वास्तुशास्त्र अनुसार उत्तर पूर्वी दिशामा पानीको ट्याङ्कीका लागि शुभ मानिन्छ। यस दिशामा पानी राख्नाले धन लाभ हुने विश्वास पनि गरिन्छ। यस्तो घर उन्नति र समृद्धि दिने खालको मानिन्छ। उत्तर दिशामा पानीको ट्याङ्की राखेर सोही पानी खाने घरमा सुख र शान्ति प्राप्त हुने विश्वास छ। वास्तुका अनुसार पश्चिम दिशामा पानी राखिनु पनि शुभ मानिन्छ। यस्तो घरमा बस्ने मानिसको सम्पत्ति बढ्दछ। यस दिशामा राख्नु हुँदैन पानी। मित्रहरू, कुन दिशामा पानी राख्नु हुँदैन यसबारे पनि छोटो जानकारी लिउँ। दक्षिण पूर्वी दिशामा पानीको ट्याङ्की राख्नु उपयुक्त मानिँदैन। यसलाई अग्निको दिशा मानिन्छ। अग्नि र पानीको मेलबाट गम्भीर वास्तुदोष उत्पन्न हुने गर्दछ। दक्षिण दिशामा पानीको ट्याङ्की या भूमिगत ट्याङ्की राख्नु राम्रो मानिँदैन। यसले परिवारमा अशान्ति र धनमा हानि हुने गर्दछ। दक्षिण पश्चिम दिशा अर्थात् नैऋत्य कोणमा पनि पानी राख्नु अशुभ नै मानिन्छ। यस स्थानमा पानी राख्नाले घरमा रोग भित्रिने भय हुन्छ भने घरमा ऋण लाग्ने गर्दछ। त मित्रहरू, यो थियो आजको खास भिडियो, जसमा हामीले तपाईँलाई बतायौँ कि वास्तुशास्त्रका अनुसार गलत दिशामा पानी राख्दा हुने हानिका बारेमा एक जानकारी। आशा छ तपाईँलाई हामीले बताएको यो जानकारी निश्चित रूपमा मन पर्यो होला र अवश्य पनि यसलाई प्रयोग गर्नुहोला। मित्रहरू, तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो यसको बारेमा आफ्नो राय तल कमेन्टमा अवश्य लेख्नुहोला। यदि यो भिडियो जानकारी तपाईँलाई फाइदाजनक लाग्यो भने यो भिडियोलाई तपाईँको साथीभाइ तथा आफन्तहरूलाई पनि अवश्य सेयर गर्नुहोला। किनकि मित्रहरू, तपाईँको एक सेयरले हाम्रो लागि धेरै ठुलो महत्त्व राख्दछ भने तपाईँको एक सेयरले कसैको जीवनलाई बदलिदिन सक्दछ। लाइक तथा कमेन्ट गरेर यो भिडियो फिडब्याक पनि दिनुहोला। त्यसै गरी हाम्रो च्यानल इन्टरनेट खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को एक नयाँ भिडियो जानकारी लिएर तपाईँमा चाँडै नै आउनेछौँ। भिडियो हेरेर हामीलाई सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।